पेनड्राइभलाई कसरी फर्मेट गर्ने, ती कुराहरूलाई हामी आज सिक्छौँ। नमस्ते, म भवेश, वेब सबटाइटल नेपाल प्रालीबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी हाम्रो विन्डोमा रहेको हाम्रो कम्प्युटरमा लाउने पेनड्राइभलाई कसरी फर्मेट गर्न सकिन्छ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेछौँ। जस्तै यहाँले हेर्न सक्नुहुन्छ, यो मेरो पेनड्राइभ हो, त्यसमा एबिसी समथिङ केही गरेर गरेका केही फाइलहरू छन्। हो, यो फाइलहरूमा रहेको यो पेनड्राइभलाई कसरी फर्मेट गर्न सकिन्छ भन्ने कुरा आज सिक्न गइरहेछु। त फर्मेट गर्ने तरिकाहरू धेरै छन्। सबभन्दा पहिला म सिम्पल तरिका सिकाउँदैछु। तपाईँको यदि पेनड्राइभ लगाइरहेछ भने तपाईँ के गर्नुहोस् भने यसमा राइट क्लिक गरेर यहाँ फर्मेटमा जानुहोस्। ठिक छ, फर्मेटमा गइसकेपछि तपाईँ के गर्नुहोस् भने के अरे यहाँबाट के अरे क्विक फर्मेट हुन्छ, कहिले काहीँ अनचेक भएको हुनसक्छ, त्यसलाई क्विक गर्नुहोस् होइन। यहाँ FAT32 र NTFF पनि गर्न सक्नुहुन्छ। रिकमेन्ड के रहेछ भने FAT32 रहेछ, र यति चाहिँ गरेर तपाईँ के गर्न सक्नुहुन्छ, स्टार्ट गर्न सक्नुहुन्छ। र वार्निङ भन्दैछ, फर्मेटिङ विल एरेज अल द डाटा अन द डिस्क, टु फर्मेट द डिस्क क्लिक अन ओके भनेर यहाँ केही इन्स्ट्रक्सनहरू दिँदैछन् यो डायलग बक्समा। र तपाईँ फर्मेटै गर्न चाहनुहुन्छ भने यहाँबाट ओके गर्नुहोस्। ओके गरिसकेपछि प्रोसेसिङ पनि चालु रहन्छ। त्यसपछि अब हेर्नुहोस् त, फर्मेट इज कम्प्लिटेड, फर्मेट कम्प्लिट भनेर मेसेज रिप्लाई आइसक्यो। त्यसपछि क्लोज गर्नुहोस्, त्यसपछि क्लोज गर्नुहोस्। अब हेर्नुहोस्, यो तपाईँको पेनड्राइभ जुन अघि अनफर्मेटेड थियो, यहाँ तपाईँले मजाले सजिलै तरिकाले फर्मेट गर्न सक्नुहुन्छ। र अर्को तरिका म अर्को भिडियोमा भन्ने नै छु। आजलाई यति नै राखौँ। धन्यवाद। वेब सबटाइटल नेपाल प्राली र अनलाइन तालिम .com यहाँहरूले भिजिट गर्दै गर्नुहोला। धन्यवाद।